हे गाइस नमस्ते छ सबैजनालाई वेलकम टु द च्यानल। बजाजले चाहिँ एउटा बाइकको टिजर निकालेको छ, त्यो बाइक कुन हो भन्दाखेरि चाहिँ पल्सर 250F। पल्सर 250F चाहिँ अब आउन लागिरहेको छ। सो आज चाहिँ म पल्सर 250F को प्राइसको बारेमा, यसमा के फिचर्स हुन्छ, यसको ब्रेकिङ सिस्टमदेखि लिएर लुक्सको बारे र मिटरहरूको बारे सबै कुरा म यो भिडियोमा भन्छु र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। फर्स्टमा कुरा गर्छु म प्राइसको बारेमा, पल्सर 250 को एफको नेपालमा प्राइस कति हुन्छ त? पल्सर 250F को नेपालमा प्राइस कति हुन्छ र यो प्राइस ठिक छ कि छैन कमेन्ट बक्समा पनि लेखिदिनु होला। पल्सर 250F को नेपालमा प्राइस कति हुन्छ भन्दाखेरि 420,000 देखि लिएर 480,000 सम्म हुन्छ। सो यो प्राइस ठिक छ कि छैन, 420,000 देखि लिएर 480,000 सम्म यो प्राइसको बिचकोमा पर्छ। सो यो प्राइस ठिक छ कि छैन कमेन्ट बक्समा भनिदिनु होला। र यसको प्राइस त भइहाल्यो, अब फ्रन्ट लुक्सको कुरा गरौँ। फ्रन्ट लुक्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा ब्ल्याक विन्डसिट हुन्छ, धेरै ठुलो पनि होइन धेरै सानो पनि होइन, ठिक्कको ब्ल्याक विन्डसिट दिएको छ। र यसमा एलइडी डिआरएल साइड लाइट हुन्छ, यसमा चाहिँ अलि डिजाइन चेन्ज गरेर आएको छ, यो चाहिँ राम्रो हो। र एलइडी प्रोजेक्ट हेडलाइट हुन्छ, यसमा चाहिँ एलइडी प्रोजेक्टर हेडलाइट हुन्छ। सो यो चाहिँ धेरै अलि पावरफुल हुन्छ लाइट चाहिँ। सो एलइडी इन्डिकेटर हुन्छ, साइड साइडको इन्डिकेटर पनि एलइडीवाला हुन्छ। र यसको डिजाइनको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ स्पोर्टी लुक दिएको छ, 250 पल्सर 250F चाहिँ स्पोर्टी बाइक लुक्स दिएको छ। यो चाहिँ हेर्दाखेरि अलि स्पोर्ट टाइप बाइक देखिन्छ। र यसको ब्याक लुकको कुरा गर्नुपर्दा चाहिँ सार्प एलइडी टेल लाइट जस्तो सबै पल्सरहरूमा हुन्छ नि त ब्याक साइडको लाइटहरू, सो त्यस्तै हुन्छ यसमा पनि। अलि ब्याकको लाइटको डिजाइन चाहिँ अलि चेन्ज छ, तर सेपहरू एनएस 220 जस्तो सबैकोमा जस्तो सेम हुन्छ यसमा पनि। पल्सर 250F को ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यसमा डबल च्यानल एबिएस हुन्छ, यो चाहिँ एकदमै राम्रो पक्ष हो। डबल च्यानल्स एबिएस भयो भने अलि सजिलो हुन्छ। सो यसको स्पिड गियरको कुरा गर्नुपर्दा चाहिँ यसमा नम्बर अफ स्पिड गियर चाहिँ 6 हुन्छ। टायरको कुरा गर्नुपर्दा चाहिँ टायर चाहिँ डोमिनारको डोमिनार 250 जुन टायर छ त्यही टायर पल्सर 250F मा हुन्छ। र मिटरको कुरा गर्नुपर्दा चाहिँ डिजिटल मिटर हुन्छ, यसमा फ्युल इन्डिकेटर हुन्छ, स्पिडहरू सबै हुन्छ। पल्सर 250F को इन्जिनको कुरा गर्नुपर्दा चाहिँ टिजरमा चाहिँ इन्जिनको बारेमा केही खुलासा गरेको छैन अहिलेसम्म चाहिँ। सो यसमा चाहिँ कुन चाहिँ इन्जिन हुनसक्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ डोमिनार 250 को इन्जिन हुनसक्छ। सो डोमिनार 250 को इन्जिन भयो भने एकदमै राम्रो, त्यसमा किन भन्दाखेरि त्यसमा धेरै पावरहरू छ र अलि बाइक कम्फर्टेबल पनि हुन्छ 250F मा। पल्सर 250F मा चाहिँ डोमिनार 250 को इन्जिन युज हुने चान्सहरू 90% छ। सो यो चाहिँ एकदमै राम्रो पक्ष हो। पल्सर 250F को कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ लन्च भएको छैन, अस्ति भर्खर टिजर लन्च भयो। सो यो चाहिँ 3 महिना 4 महिना या 6 महिनापछि चाहिँ नेपालमा आउन सक्छ। सो अहिले चाहिँ जो जो कुरिरा हुन्छ नि त पल्सर 250F लिन्छु भनेर, सो 6 महिना जति लाग्छ हजुरहरू त्यतिसम्म कुर्न सक्नुहुन्छ भने चाहिँ कुर्नुहोस् 250 पल्सर 250F लिनको लागि। सो 6 महिना मिनिमम 6 महिनासम्म लाग्न सक्छ यो बाइक नेपालमा आउनको लागि। र यो प्राइस कस्तो लाग्यो, 420,000 देखि लिएर 480,000 को बिचमा हुन्छ, यो प्राइस कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। लुक्सको कुरा गर्नुपर्दा चाहिँ लुक्स चाहिँ स्पोर्टी दिएको छ, हेर्दाखेरि स्पोर्ट बाइक जस्तो देखिन्छ र एग्रेसिभ स्पोर्ट बाइक देखिन्छ। ब्याक लुक त त्यो पहिलाको जस्तै सेम भइहाल्यो, ब्रेकिङ सिस्टम राम्रै छ, ड्युल च्यानल एबिएस र टायर पनि डोमिनारको हाल्छ होला। मिटरको कुरा गर्नुपर्दा चाहिँ डिजिटल मिटर भइहाल्छ र इन्जिनको चाहिँ फिक्स भएको छैन, यसमा डोमिनार 250 को इन्जिन हाल्ने धेरै चान्स छ। सो यो पनि एकदमै राम्रो पक्ष हो, हेर्दाखेरि बाइक चाहिँ ठिकै राम्रै देखिन्छ। सो 220 पछि 250 आउँदैछ, सो 250F चाहिँ नेपालमा चल्ने चान्स धेरै छ। सो यो बाइक कस्तो लाग्यो र यसको प्राइसहरू कस्तो लाग्यो सबै कुरा कमेन्ट बक्समा लेखिदिनु होला। Do like, comment and subscribe my channel. Thank you.